वर्षेनी हाम्रो मुलुकमा विभिन्न पहाडी भूभाग होस् या तराईमा निरन्तर बाढी पहिरोले ठुलो हिस्सामा धनजनको क्षति गरेको छ। हामी मानवलाई नयाँ पाठ सिकाएको छ। यहाँ न कुनै ठुलो सानो, न कुनै धनी गरिब, प्रकृति र नियति भन्दा ठुलो कोही नै छ, न त यसबाट बचेर जाने ठाउँ नै कहीँ छ। हाल बाढी पहिरोबाट लमजुङ दोर्जी गाउँपालिकाका जनता पनि विस्थापित भएका छन्। सोही विस्थापित भएको 22 घर परिवारलाई अति आवश्यक खाद्यान्न, लत्ता कपडा, कम्मल हस्तान्तरण गरियो। परिस्थितिहरू जटिल समस्याको रूपमा गाजिएको हुन सक्छ, हरेक बाधाहरूलाई छिचोल्न कठिन हुन सक्छ, तर सङ्कटको यो अवस्थामा अति विपन्न परिवारलाई सहयोग गर्न पाउँदा हरेक समस्या नै शून्य लाग्दो रहेछ। अत अथक प्रयास निरन्तर जारी छ। सहयोगी हातहरू एकपछि अर्को हातेमालो गर्दै अघि बढिरहेका छौँ। आउनुहोस् भावनात्मक एकतासँगै हुँदा खाने वर्गको निम्ति एक भएर सहयोगमा जुटौँ। यो घरले तपाईँको 8 घन्टासम्म 7-8 घन्टासम्म धान दियो क्या, मानवीय क्षति भएछ। कति घर परि घर चाहिँ यहाँबाट, यहाँ तपाईँको यहाँदेखि बोटाएर 17 घर चाहिँ यहाँ हो, 17 घर यहाँ प्लस तपाईँको 3 घर गरी चाहिँ 20 घर 20 घर चाहिँ विस्थापित बस्ने लायकको। तपाईँ तल त अलिअलि नाम निशानै नभएको चाहिँ यता हो होइन, प्लस तल चाहिँ दुइटा घर चाहिँ निशाना पनि छैन, एउटा घर छ छैन त तर बस्ने लायककै छैन क्या। यता कुना पनि खोला, यता छेउमा पनि खोला, बिचमा चाहिँ घर, त्यहाँ त अब कुनै पनि मान्छे गएर बस्न सक्ने सम्भावना। तपाईँ पनि हेरेको हुनुहुन्छ? म यहाँकै, म चाहिँ मेरो चाहिँ मेरो कान्छी दिदीको पऱ्यो। ए, तपाईँको अलि माथि मेरो घर यहाँ माथि हो, मेरो घर यहाँ पनि छ हजुर, अनि मेरो कान्छी दिदीको घर चाहिँ यहाँ बन्दै गऱ्यो घर सबै, अब निशाना पनि भएन होइन, तर अब दिदीहरू त्यति बोल्न सक्ने खालको त हुनुहुन्न, त्यही भएर दिदीको लागि जति पनि रात रु आइरहेको छ हजुर, मैले चाहिँ एकदम
तर विभिन्न ठाउँहरुबाट हजुर हो होइन होइन त्यस्तो त होइन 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 एकल महिला उहाँलाई थाहा छ होइन विभिन्न ठाउँबाट राहतहरू त आइरहेको छ तपाईँहरू पाइरहनु भएको छ यहाँको मान्छे ठिकै छ अहिलेसम्म ठिकै छ ठिकै छ पाइरहेछौँ अब हिजो पनि आएको छ अरे भन्नु छ होइन अहिलेसम्म आएको चाहिँ पाइरहेको छ ए सहयोग सरकारबाट स्थानीय सरकारले खासै अब उनीहरूले गर्नुपर्ने पहल होइन यहाँको बचाउने तत्बन्धनको लागि उहाँहरूले पहल गरिरहनु भएको छ कतिपय अब तपाईँको हाम्रो मेसिन पनि आएर काम सुरु भएको हो त्यहाँ अघि मैले देखेँ हजुर अझै पनि यो मेसिन एउटा मात्रै नभइकन आज दुई तिनवटा मेसिन प्लस गरेर गाउँपालिकाबाट अहिले लगभग अहिले तपाईँको छोडगारीमा पैसा यो बर्खालाई मात्रै भनेर 10-11 लाख लगभग हामीलाई यहाँ पुसाइसक्यो है पैसा यो असलभरि चाहिँ तत्काललाई यो खेत माफ गर्ने तपाईँको अब भदौ हिउँद लागेपछि हामी यो प्रोटेक्सनको लागि लाग्छौँ यो बाढी चाहिँ कति दिउँसोमा आएको दिउँसो कति बजे तपाईँको 9:30 बजेदेखि चाहिँ हिँड्यो माथि चाहिँ क्रसर ससर बगाउनु थाले चाहिँ 9:10 बजेबाट तपाईँको यहाँ आएर नोक्सान पुऱ्याउँदा चाहिँ यो घर उठ्दा चाहिँ लगभग बेलुकाको 5:30-6 बजे कति पाए मान्छेले तपाईँको थोरै थोरै सामानहरू चाहिँ उद्धार गर्न चाहिँ यो अहिले मेरो दिदी यो घरले गर्दै यो घरहरू बच्यो कि नत्र भयो यो घरहरू केही हुँदैन पुरा एउटा निशाना पनि दिउँसो भएको भएर चाहिँ अलिकति सजिलो मतलब थोरै बस्न पाइयो मानसिक खुसी कुरा चाहिँ त्यही हो कि मानवीय क्षति भएन होइन खुसी कुरा हो घर थियो त्यहीँ घर त्यहीँ सबै थियो हजुरको पसल पनि थियो अरे हो टेलर थियो टेलर पसल थियो सबै लग्यो सबै लग्यो ए को को हुनुहुन्थ्यो नि परिवारमा को को हुनुहुन्छ बुढाबुढी मात्रै थियौँ ए हजुर बुढाबुढी मात्र हो मिसिन निकाल्नु पाइन्छ आउनुभयो मिसिन निकाल्न चाहिँ निकाल्नु पाइयो अब चाहिँ सोलर प्यानल अनि मोटर बाइक छ खाड हजुर साढे 2 क्विन्टल अनि 2 राख्ने रेख भनिन्छ 2 कतला आफ्नो कपडा सबै लग्यो निकाल्न पाउनु भएन है मिसिन मात्र निकाल्न पाउनु भयो तर दिउँसै आएको अरे है यो बाढी चाहिँ एकैचोटि अकस्मात आइपुग्यो ए बाँध नजिकै थियो त्यो कटेर आउँदैन होला जस्तो लाग्यो हजुरलाई तर नपत्याउने तरिकाले आयो भाग्न सफल हुनुभयो यहाँनिर मानवीय क्षति त कसैलाई केही पनि भएन है भएन तर यहाँ धनको चाहिँ नष्ट भयो घरहरू बगायो अनि केही गरिरहनु भएको छ सहयोगहरू स्थानीय रूपमा सरकारले केही गरिरहनु भएको छ अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ हजुर यहाँको सबै घर परिवारहरू बिस्तारै त्यहीँ गएर बस्नु भएको अब कति दिनसम्म बस्ने के गर्ने के चाहिँ सोच्नु भएको छ के चाहिँ भन्नुभएको छ के भन्नु अब स्कुल नखोलिस स्कुल हामी बसोबास छैन हामी बसो भएन हजुर हो नि है
अलिअलि आइरहेको राहतहरू त्यही त चामलहरू यताउति चाहिँ पाइरहनु भएको छ, त्यसले नै अलिअलि मिलिरहेको छ। समूहमै पकाइरहनु भएको छ कि एकैचोटि कि आफै पकाएर पकाएर खाइरहनु भएको छ है? अनि अहिले चाहिँ यो दाउराहरू ल्याउने काम गर्नु भएको, अलिअलि बचेको कुराहरू जीवे पनि है? हो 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 हजुर, त्यही त गाह्रो पर्यो। अब हामीले पनि अलिकति केही सहयोगहरू लिएर आएको छौँ, वा अब त्यति पर्याप्त त नहोला है, तर पनि अब केही समयको लागि भए पनि हजुरहरूलाई हुनेछ है। अब यो नपत्यो नि तरिकाले यही ठाउँमा भन्नुभएको हजुरको यही माथिसम्मै आएको थियो होला है पानी त, यो बालुवा हो सबै। ठ्याक्क कहि यो चाहिँ कहिले आएको रे? असारकै पहिलो पहिलो हप्ता हो है, मङ्गलबार। हजुर हजुर, 3:30 4 बजे थियो है। होइन फेरि दिउँसो भएछ तर सबैजना भाग्न चाहिँ पायो नि है। हो त्यो भयो नि त है। कति वर्ष हुनुभयो बुवा हजुर चाहिँ? 70 ए। अनि छोराछोरीहरू हुनुहुन्न? छोराहरू हुनुहुन्छ यार, कोही कतै छैन, कोही कतै छैन। अहिले चाहिँ जे होस् बुढाबुढी मात्र सबै लग्यो है। ठिकै छ बुवा, अब के गर्नु है, यो प्रकृतिले नै यस्तो किसिमको कुराहरू नसोचेको कुराहरू है भयो। अब बस्नु होला राम्रोसँग, र हामीले ल्याएको सहयोगहरू हामी हजुरलाई वितरण गर्नेछौँ है। हस् हस्, धन्यवाद। हामी अहिले दोर्दी गाउँपालिका 8 नम्बरमा आइपुगेका छौँ, र यहाँनिर हामी राहत लिएर आउँदाखेरि यहाँ कुनै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो निमित्त खानाको व्यवस्था गर्नुभएको रहेछ। यहाँको एकदम लोकल खाना हामीलाई व्यवस्था गर्नुभएकोमा यो भिडियो मार्फत सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। उपेन्द्र भाइ, कस्तो छ खाना? ल है, खोर्सानी पनि है लोकल। हुन्छ हुन्छ, हिजो खाना मिठो छ। आज भ्याइन्छ त यो काटेर? अब यो फाइनल भएपछि मात्र उताबाट सामानहरू ल्याउन मिल्ने भयो है? यस्तो छ अवस्था, अब धेरै चाहिँ ल्याउन सक्ने अवस्था छैन। यतिखेर हामी लम्चुको दुर्दी गाउँपालिका 8 बसेर तपाईँलाई यो भिडियो देखाइरहेका छौँ, र ब्याकग्राउन्डमा पछाडि देखिरहनु भएको छ पुलको अवस्था, र भारी बर्सातको कारणले गर्दाखेरि यहाँनिर बाढी आएर यो पुलको पूर्ण रूपमा यसलाई चाहिँ क्षतिक्षत भएको छ, र हाम्रो सामान चाहिँ राहतको सामानहरू सम्पूर्ण माथि नै छ, र यही बाटोबाट आउनुपर्ने, र पुलको अवस्था यस्तो भएको कारणले गर्दा चाहिँ आउन सकेन, र हामीले सामानहरू सबै माथि राखेका छौँ। यहाँको स्थानीय भाइ मिलेर यो पुलमा बाँधिएको त्यो तारहरू काट्ने कामहरू चाहिँ अहिले गरिरहनु भएको छ, र हामी चाहिँ अर्को बाटो घुमेर चाहिँ यो ठाउँसम्म आइपुगेका छौँ।
खटिरहनु भएको छ भाइहरु त्यो पुललाई राम्रोसँगले मर्मत भयो भने चाहिँ पुलको मार्फत चाहिँ हामीले ल्याएको राखेको सामानहरु चाहिँ ल्याएर यहाँको जो पीडित हुनुहुन्छ प्रत्यक्ष रूपमा उहाँहरूलाई दिने व्यवस्था छ र तर अहिले अलिक सम्भावना छैन किनभने टाइम लाग्छ अवस्था देखिरहनु भएको छ र हामीले चाहिँ हाम्रो सम्पूर्ण सामानहरू यहाँकै वडा कार्यालयमा जिम्मा दिएर चाहिँ हामी जाँदैछौँ किनभने यहाँ बसेर टाइम लाग्ने कुरा थाहा पाएपछि र तपाईँहरूलाई यो दृश्य देखाइरहेको छ यो दोर्दी खोला हो यो पहिलो हप्ताबाट आएको भारी वर्षातको कारणले गर्दा बाढीको कारणले गर्दा यहाँको 17 घर चाहिँ पूर्ण रूपमा तहसहस भएको र माथि एउटा 3 घरलाई पनि असर गरेर टोटल 20 घर चाहिँ यहाँनिर असरमा परेको कुराहरू चाहिँ हामीले सुन्नमा आएको छौँ र त्यही परिवारको लागि राहतको सामान लिएर हाम्रो टोली काठमाडौँबाट यो ठाउँसम्म आइपुगेको हो। निकै कठिन यात्रासहित हामी यो ठाउँमा आइपुग्यौँ तर पनि यात्रा कठिनभन्दा पनि यो ठाउँमा आएर यसरी यहाँको दाजुभाइ दिदीबहिनीलाई प्रत्यक्ष रूपमा भेटघाट गरेर अनि उहाँहरूको कुरा चाहिँ अब जसो तसो ज्यान त बाँचियो हाम्रो सामानहरू त राख्न बचाउन पाएनौँ तर यो नै ठुलो कुरा हो। तर अब चाहिँ हामीलाई एउटा राम्रो ठाउँमा व्यवस्थित गरेर सरकारले राखिदिनु भयो त्यही नै ठुलो कुरा हो भन्ने कुरा चाहिँ यहाँको बासिन्दाहरू जो पीडित हुनुहुन्छ उहाँहरूको कुरा पनि हामीले सुन्यौँ त्यो भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र अवस्थाहरू देखिरहनु भएको छ। क्यामेरा थोरै प्यान गर्नुको लागि म अनुरोध गर्दछु र यो दृश्यहरू तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। र हामीले चाहिँ काठमाडौँबाट लिएर आएको राहतको सामानहरू यहाँ नै राखेर जाँदैछौँ र दाइ त्यहाँसम्म जान त हामी सम्भव भएन है यो पुलको कारणले गर्दा तपाईँहरूले चाहिँ कहिले उहाँलाई उपलब्ध गराइदिनुहुन्छ? उहाँलाई यहीँ बोलाएर कि यो सामानहरू उता एकैचोटि उहीँ लगेर बाँधिदिनुहुन्छ है? ए सबैजनालाई एकैचोटि बाँधिदिन्छ। कतिजना हुनुहुन्छ अरे टोटल परिवार चाहिँ? 20 हुनुहुन्छ। 20 घर परिवारलाई नै हामीले छोडेका छौँ है। तपाईँहरूले सकुशल चाहिँ उहाँहरूलाई प्रदान गरिदिनु होला है दाइ। अरू ठाउँहरूबाट पनि जे होस् स्थानीय सरकार भनौँ स्थानीय ठाउँबाट पनि राहतको सामानहरू आइसकेको छ है। अझै के को आवश्यक हो यहाँ मेन मान्छेहरूलाई चाहिँ कस्तो सामानहरू आउन आवश्यक हो चाहिएको के हो? चाहिएको तटबन्धन हो। ए हजुर हजुर हो अहिलेको मेन मेन भनेको अब जति 20 घर चाहिँ जोखिम के अरे लैसक्यो अरू घर चाहिँ अब जोखिममै छ 135 घुरी हो यहाँ अनि त्यसमा चाहिँ हामीले चाहिँ पानी जति लैसक्यो अरू चाहिँ हामी चाहिँ जोगाउँ भन्नेतिर चाहिँ छौँ हामी। अहिलेको विशेष तपाईँहरूको यो समयमा माग नै त्यही कुरा सम्बन्धित निकायमा पक्कै पनि मानिसहरूलाई अनि गाउँपालिकासँग हो त्यो भयो त्यो व्यवस्था भयो भने चाहिँ सधैँभरि त्यो त्रासमा बसिरहनु चाहिँ परेन होइन। केन्द्र लेभलमा पनि हामीले एउटा चिठी पठाएको छौँ। हजुर चाहिँ चन्द्रबहादुर है हजुर धन्यवाद दाइ हजुरको सम्पूर्ण